सो हेलो गुड मर्निङ एभ्री वान, वेलकम ब्याक माई युट्युब च्यानल। आज पनि तपाईँहरूलाई नयाँ ब्लगमा स्वागत छ। जस 21 फुटको जम्प छ अनि आज बनाएर हान्नुपर्ने हुन्छ, के हुन्छ होइन थाहा छैन। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, यदि पुरानै हुनुहुन्छ भने मजाले हेरेर इन्जोय गरिदिनुहोस्। अनि मेरो इन्स्टाग्रामको नाम चाहिँ yamfu123 छ, अनि तपाईँहरूले मलाई फेसबुकमा नि एड गर्न सक्नुहुन्छ। कतिजनाले yamfu भनेर सर्च गर्नुहुन्छ होला फेसबुकमा। फेसबुकमा चाहिँ मेरो किरण राई छ, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, साइकलको फोटो छ। अनि त्यही हो, ओके लेट्स गो। ओहो, पानी परेको छ, अब म जाँदा जाँदै पानी पर्न थाल्यो। पानीले मलाई अब ल्यापेक्स हान्ने भयो गाइस, गाह्रो छ yamfulाई, गाह्रो छ राइड गर्नु पनि बर्खाको टाइममा। अब म थोरै मासतिर गएर बस्छु जस्तो लागिरहेको छ, हल्का मुखलाई यसो बङ्गाएर बोलिरहेको छु है गाइस। सो भेट्दै गर है त, देख्न सक्नुहुन्छ पानी परिरहेको छ। अनि म चाहिँ बिस्तारो हिँड्दैछु, किन बिस्तारै पानी पर्दा नै हिँड्नुहुन्छ भन्नुहुन्छ होला। यो गाडी जसमा भन्छु ल, हो म चाहिँ बरु पानीले भिजोस् तर यो भुइँको हिलले चाहिँ नभिजोस् भनेर बिस्तारै हिँड्दैछु है गाइस। अब आधी उधी त भिजिसक्यो हो, अझै आधी बाँकी छ पुग्नुपर्ने। तर पनि मेरो कदम चाहिँ चालिसकेपछि नरोकिने खाले भएकोले चाहिँ बिस्तारै बिस्तारै जाँदैछु क्या, तरै बिस्तारै डुब्दैछ। हुनु त अब यहाँ जति नै बचे पनि उता गएर खुट्टा र जिउ धुलाइ नै भइहाल्छ, किनभने त्यहाँ चाहिँ मैले दह्रो काम गर्नुपर्ने हुन्छ। केटाहरू अलिकति मेसो पारा ल्याउँदैन र ट्याट्रेलमा चाहिँ अलिकति चाहिँ बढी खट्नुपर्ने हुन्छ म। तर केटाहरू पनि खट्छ, केटाहरूलाई चाहिँ यसो खन्नु लाउने हो। अनि म चाहिँ स्याट्ट फिनिसिङ हालेर दामी बनाइदिनु पऱ्यो भनेको त्यहाँ जस एउटा मात्रै होइन, दुई तिनवटा ट्रेलमा बनाउँछु होला। सो आज चाहिँ खतरा 21 मिटरको जम्प छ, त्यसलाई चाहिँ अझै फिनिसिङ च्याट्ट पारेर हान्दा पनि मजाले जाने खालको बनाउँछु। अरूहरूलाई हेर्दा पनि ओहो लपटाडामा त दामी जम्प छ, हाम पनि कुदाउनु जमौ भन्ने टाइपको बनाउनु पर्नेछ त्यहाँ। अनि प्लस उनीहरूले च्याट्ट त्यो जम्प हानिसकेपछि चाहिँ ओहो साह्रै राम्रो बनाएछ भन्ने खालको चाहिँ बनाउनु पर्छ गाइस। बनाइसकेपछि भनेर राम्रो बनाउनु खोजेको, तर अलिकति पानी र त्यहाँको माटो फेरि फोस्केछ, अलिकति पानी पर्दा चाहिँ अलिकति डिस्टर्ब हुन्छ जस्तो लाग्यो। आज निकै मुख यस्तो बङ्गाएर बोल्दैछु कि, त्यही भएर अलिकति भोइस अलिकति अर्कै सुनिँदै होला कि। म yamfu हो है गाइस, yamfu हो। yamfu भन्दा चिन्नु भएन भने चाहिँ मेरो नाम चाहिँ किरण राई है। तपाईँहरूलाई फेसबुकमा च्याट्ट पारेर मलाई फलो गर्न सक्नुहुन्छ। के भन्दैछ दादा भन्छ कि के भन्छ भाइ, अलिकति मजाले म कान फेरि सुन्दिनँ कि, यस्तो हिँडेकै बेलामा चाहिँ मेरो दायाँ बायाँ ध्यान जाँदैन कि, आफ्नै बाटो हिँड्ने बानी छ कि। त्यही भएर कहिले कहिले चाहिँ यसो एउटा दुइटा फ्रेन्ड्सहरूले चाहिँ यसो बोलाउँछ होइन, सुन्दिनँ बिचराहरूको मन दुख्छ होला, तर के गर्नु है। सरी है गाइस, सरी मैले जानी जानी गरेको होइन। म देखेँ भने चाहिँ ऊ पर पुगेर पनि यतादेखि बोलायो भने म कुदेर गइदिन्छु कि फ्यानको लागि, फ्यान्सको लागि। तर अब सुनिनँ भने चाहिँ अब अलिकति हिरो पल्टेर हिँडेको जस्तो देखिन्छ होला कि। त्यसै नरिसाउनु है गाइस, नरिसाउनु, कहिले कहिले त्यस्तै हो, बाटोमा ध्यान दिनुपर्छ, दायाँ बायाँ ध्यान दिनु हुँदैन राइड गर्दा। त्यही भएर अब भ्लग कन्टिन्यू त गर्नु मन लाग्छ, अब के गर्नु, अब अलिकति दोस्तीहरूले कहिले कहिले हेर्नु बिर्सिदिनुहुन्छ र कस्तो तनाव लागेर आउँछ, निन्द्रा लाग्दैन। त्यही भएर निन्द्रा नलागेर सोच्दा सोच्दा म त भिडियो बनाउनु बिर्सि जाँदो रहेछु क्या। ल है त गाइस, अब भेट्दै गरौँ, धेरै नबोलौँ, धेरै लामो बोलियो है त गाइस। त्यो चिया खाऊँ, राइट गाइस, म चाहिँ ठ्याक्कै यहाँ लपडाँडा भन्ने ठाउँतिर पनि आइसकेँ, अनि दाइसँग चाहिँ एकछिन खाजा साजा चिया सिया नास्ता खाएँ
अनि आगो केटाहरू अघि आएर त्यहाँ पर्खिरहेको छ, म दोहोऱ्याएर जान चाहन्छु। हिलो ल्यापेक्स छ, लाइट पर गएर भेटौँ है त केटाहरूलाई। हेलो, मलाई हेलो भन न, कहाँ क्यामेरालाई हेलो भन, मान्छे यहाँ छु क्यामेरामा, यो अब निर्जीव बस्तीलाई हेलो भन्छ कस्तो होला केटाहरू, पागल भइसक्यो यार सबै। ल गाइस के छ, यस एम्फु ठिक छ होइन, ए बवाल छ नि, के छ थिचित भयो, थिचित छ भइसक्यो त नि, थिचित अहिले म देखाइहाल्छु होइन, कस्तो मुख बिक्री गर्न, मुख बिक्रेको बिग्रेको भयो क्या। ल हाम्रो च्यानल चाहिँ देख्न सक्नुहुन्छ यही हो, अब अझै बनाउनु भएछ, आज थोरै बनाउनुपर्छ। अनि यो ग्याप चाहिँ कतिको छ अरे भनिदियो त सोल्टी, 21 फिट। अनि च्याडा लगाएर चुन उड्नुपर्छ आज, जे होला होला, 21 फिट लम्बाइ होला, 21 फिट भनेर फिट पो भयो त नि, त्यही त 21 फिट लम्बाइ क्या, उसले कति भन्यो भने मैले ठ्याक्क भनिदिएको हो क्या, पागल तिमीलाई गइरहेको जानुपर्छ अलिकति राम्रो हुन्थ्यो फिट, कति फिट छ यो, ल धन्यवाद। ल गाइज अब ट्रायल बनाउनुपर्छ, ल्याम्प कि ल्याम्प पारेर एकछिन त्यसपछि हान्नुपर्छ है त गाइज, यो साइकललाई चाहिँ अब एकछिन यहीँ राख्नुपर्छ, सायद अब एक घन्टा जस्तो चाहिँ हामीलाई यहाँ बनाउनु लाग्छ होला, सायद बडी पनि लाग्न सक्छ, म मिर्ग कुदेछ नि त रातारात, अलिकति गिलो गिलो छ, गिलो भने ठिकै हुन्छ, लड्दाखेरि अलिकति सेफ त हुन्छ, सेफ हुन्छ नि, देख्न सक्नुहुन्छ कत्रो ग्याप छ है, यस्तो फुल स्पिडमा हान्नुपर्छ नि यहाँ त म्यासला, तर यहाँ म दामी आफै उडी नै बनाउनुपर्छ हामी अहिले यहाँ हेर्दा मात्रै यस्तो अलिक डर डर लाग्ने छ, अब भरे बनाइसी हानौँ हानौँ लाग्ने खालको बनाउने हो क्या, ए मस्त यी देख्न सक्नुहुन्छ यहाँ दामी ऱ्याम्पेज, यहाँ चाहिँ कस्तो छ, हानिहाल्ने होला भरे हानौँ न, एकैचोटि चारवटा ओपेनिङ हान्नु पऱ्यो नि त, अहिले नै जुसिन हुँदैन, डरै भइसक्यो त हिजो कम कुटेको त नि, अझै फिनिसिङ गर्ने, अब हामी तिनजना मात्रै होला है आज, हाम्रो राकेश सर आएन, ए राजकुमार आउँछ, त्यो पानी भर्दैछ अरे ए बस्छ ऊ त, दुई मिनटमा उसलाई चाहिँ अलिक बोलाइहाल्नुपर्छ, मलाई निकै हेल्प हुन्छ न त गाड बसिन्छ, अनि हाम्रो माल चाहिँ यहाँ छ, अब लगेछ क्या केडा हो, के भन्छ छैन त हेरेछ केटाहरूको ढुकढुकी बढाइदिएको यसो, लगाए हाम्रो क्षितिज ब्रदरले हान्दैछ, ल कम ऑन ड्रप इन, नाइस गो त, ठिकै गो, अलिक फ्लोइङमा अलिक स्पिडमा आऊ त, मिल्छ होइन आउनु, ल थोरै स्पिड ब्रेक नलगाए, ल रेडी, मेरोले त कालो कालो देख्दैछ यार, पछाडिको त मार भस्यो यार, ल अलिकति यहाँ माटो थुपार्नु पर्छ जस्तो लाग्यो, हाम्रो क्षितिज ब्रदरलाई ड्याङ्की ड्याङ लगाएर हान्दैछ, हाम्रो चाहिँ अब हाम्रो डाइट चाहिँ भएको छैन अहिलेसम्म है, हाम्रो भेट मात्रै दुई दिन भयो भेट, अब चाँडै आउँछ सँगैको राइड आउँछ, अब आइहाल्छ नि आजै आउँछ आज हाम्रो फर्स्ट राइड हुनेछ सँगै डुओ, ए डुओ भन्दा पनि केटाहरू पनि छ तर जस हाम्रो चाहिँ कहिले राइड भएको छैन केटाहरूसँग, त पहिला डुलेको नि होइन सोल्टी अनि यहाँ हाम्रो एम्पु सरले बनाइरहेको छ है तले चिलिट्टोमा चिल्लोमा हेर्दै लोभ लाग्ने बनाइदियो है उसले पसिना नि त्यस्तै झर्छ कहाँ त्यही भने पसिना त तप तप यस्तो दुःख नहुँदैछ होइन हान्नु परेन परेन अब यहाँ उसले बिस्तारी बिस्तारी ब्याक फ्लिप पनि बनाएर हान्छ केटा
यहाँ त उसले बनाउँछ यहाँ तर यहाँ एउटा ठाउँ मात्रै खोज्नुपर्छ ल म देखाइदिन्छु है त यहाँको चाहिँ कस्तो छ हाम्रो यहाँदेखिको यो बवाल जम्प होइन डाउन हिल टाइपकै डेन्जर छ योपालिको यहाँदेखि जम्प हान्दा लगभग यहाँतिर आइपुग्छ नर्मल हान्यो भने नि अब हेरौँ यहाँको भ्यू यस्तो छ चुइँ लगाएर स्विट ल गाइज हाम्रो फिलहाल चाहिँ अब यहाँसम्म आइसक्यो माथिदेखि त्यहाँ त्यो ड्रपदेखि बिहान मात्र हो हिजो अलिकति आधीको पनि आधी चाहिँ गरिरहेको थियौँ हाम्रो 50% गर्थ्यौँ होला है 50 कति धेरै गरिदिउँ त्यति होला अनि अब अब कति घन्टाको बाँकी छ अरे यम्बु क्यामेरामा देखियो होला तिमीलाई आँखा झिम्का तर टाइम पनि हेरौँ है कति लाग्छ साँच्ची नै अब यो सकाएपछि भेटौँ है त अलराइट गाइज अझै पानी परेर हामी ओथारोतिर आइसक्यौँ साइकल आएछ केटाहरू सबजना यहाँ बसिरहेछ सबजना थाकिरहेछ पानी परिरहेछ कस्तो देखिरहेको छैन होला तर सायद पानी लास्ट धेरै परिरहेछ अब फेरि पानी रोकेन बनाउँछौँ अनि हान्छौँ पानी नै रोकेन हान्छ अब के छ र फेरि भोलि अलर्ट गाइज अब पानी परिरहेछ छिमछिम र पनि अब फेरि बनाउनु पर्ने हुन्छ रोकेला जस्तो छ होइन त्यही भएर अब एकछिन बनाऊँ जाउँ पानी पानी नै अलर्ट गाइज हामीले चाहिँ हाम्रो ट्रेल चाहिँ यहाँसम्म आइसक्यो अब सकिन सकिन लाग्यो है देख्न सक्नुहुन्छ All right, guys, before केटाहरू हेर्नको लागि दर्शक छ थोरै यहाँसम्म ट्राई गर्छ हाम्रो क्षितिज सोल्टीले सो ट्रायल चाहिँ बवाल बनाएको छ होइन खतरा बनाएको छौँ हामीले देख्न सक्नुहुन्छ ढाक लाइनिङ हो ब्रेकै लगाएन बुढोले लगाइज थोरै म पनि यहाँ ट्राई गर्छु अलिकति अनि तलको चाहिँ अलिक गाह्रै छ लास्ट ठुलो छ 21 किलोमिटर 21 फिटको नरोडे अलराइट गाइ ओइ मा कर्छ कर्छ खै भ्याउँछ होला अझै मजाले फ्लोइङ आउनै पाइएको छैन हान्दियो कि क्या हो ब्रेक बढी हाने क्या होइन ल छोड
त्यहाँ नहोइन नहोइन छोड त्यहाँ नहोइन त्यहाँ नहोइन त तिमीहरू कुरा खान्छौ नि ल त क्लिट लाउनै गाह्रो यार भएन हा भाइ प्र्याक्टिस चाहिन्छ पखन झन्डै कटेन आछ नि त थ्याङ्क यु झन्डै मेरो अलिक माथि गएछ यार अझै नाइस हेर है स्टार्टिङदेखि कस्तो मिठो देखाएको छ हामीलाई नि खै कस्तो दामी ट्रायल देखेछ हाम्रो ट्रायल बवाल देखेछ तर यार पछाडि भएर यो अझै अझै अगाडि नि जान्छ क्या त्यो ल्यान्ड त्यहाँ अलिकति माथि पुगेछ नि ल्यान्ड खुट्टा काम छ त बेकार हानिसकेर यार त्यहाँ गोब्रो लाउँदै थियो भिडियो गरेको थिएन क्या त कतिखेर हालिन्छ क्या त्यो थाहै हुँदैन क्या गरिराख्नुहोस् हान्दैन होला भनेर बनाएन होला विदेशको त्यही त यो ऱ्याम झन् राम्रो देख्छ क्या भाइ त दिला नउग्र हाम्रो ट्रायल मलाई बबाल लाग्यो क्या कस्तो दामी देख्छ है अझै हामीले तल नि बनाउनु पर्छ यार नाइस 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 एक राइड चाहिँ हामीले हानिसक्यौँ अनि यो कटाइम पनि सो खुसी लाग्यो तर ट्रायल चाहिँ बवाल बिल्ड गरेछौँ होइन हामीले यस्तो बिल्ड गरेछौँ कि गाइस होइन यो तलको लाइन चाहिँ अलिकति डेन्जर छ माथिको चाहिँ ठिकै छ राम्रो छ बवाल छ है सो तलको चाहिँ अलिकति विचार पुऱ्याएर हाल्नु छ गाइस अरू चाहिँ त्यस्तै यस्तो खाल्टा भइरहेछ यहाँ झारिरहेछ हाम्रो ल्यान्ड ल हाम्रो किरण एम फुलले त हान्दैछ है अलराइट गाइस अलिकति चिति हाम्रो सोल्टीको चाहिँ अलिकति चित्त बुझेको छैन अलिक राम्रो लिनु भएको छैन र उसले हान्न गइरहेछ फेरि मलाई चाहिँ पुगेको धेरै पनि हान्नु हुँदैन धेरै हान्यो भने धेरै कम्पिटेन्स हो भने अलिका उयो हुनसक्छ भन्ने मेरो यो राम्रै गइरहेछ योभन्दा राम्रो त अब सकिँदैन अब विप हान्नु चाहिँ सिक्नुपर्नेछ विपको लागि चाहिँ म अर्कै ठाउँमा सायद बनाउँछु होला यस्तै ट्रायल विपको लागि त्यो चाहिँ यो चाहिँ अब नर्मली जम्पको लागि भइहाल्यो र भाइ के हो तिम्रो नाम नैतिक खतरा लाग्यो कस्तो लाग्यो दामी ल अलिक यता आऊ भाइ ल यो ड्रपेन ट्रायल चाहिँ बवालमा नेक्स्ट लेभल छ यार ट्रायल चाहिँ म्या कस्तो मलाई मन पऱ्यो आफैले बनाएको आफैलाई मन पऱ्यो मेहनत पनि लास्ट गएको छ यहाँ नाइस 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 नाइस
अब चाहिँ सिधा गयो अहिले चाहिँ बवाल हाल्यो अब चाहिँ अब हाम्रो केटाहरूको भिडियो हामी यहाँ मासतिर बनाउँछौँ उनीहरूलाई चाहिँ अलिकति अलिकति गाह्रो हुन्छ त्यही भएर माथि खान्छ त्यहाँको भिडियो बनाइदिने है त लेट्स गो कम ऑन यस नाइस थोरै त्यस्तै सेम ठिक छ यहाँ चाहिँ म मेरो नाम लेख्छु क्या किनभने हल्का दिन्न होइन लगाएछ यहाँ चाहिँ टक्क पारेर मेरो नाम लेखिरहेको हो हल्का चलपल होइन सोल्टीको लुसुभ नाम भनिदिनु त हाम्रो भिडियोमा मेरो नाम सुशान्त तामाङ है यस घर चाहिँ हाम्रो एकै ठाउँ पऱ्यो है धनकुटा धनकुटे लिवाले च्याट्टो पारेर हामी बनाउँदैछौँ वाइएएमपी यहाँ छ वाइएएम पिएचयु यहाँ छ बगाउँदैन बगाउनु त अनि इन्जिनियरको नाम लेख्नु परेन म इन्जिनियर है साँच्ची ठेकदार कामै भएन रच रच नेपाली ठेकदार हो नि त क्यामेरा चाहिँ क्लियर आएको छ क्या यस्तो झलक्क चाहिँ अलिक नदेखिने रहेछ कि ढुङ्गा चाहिँ हामीले खोजेर ल्याइसक्यौँ हाम्रो भाइ र मैले देखिँदैन क्या ढुङ्गा अनि हाल्नु न होइन कसरी आउँछौ को अन्त आउने छिटो आउन त हामी जान्छौँ भन्नु क्यामेरा चाहिँ बवाल आउँदो रहेछ है अनि यम अनि यता पिएचयु यहाँ चाहिँ बवाल छ ट्रायल चाहिँ ओभर दामी छ अनि हाम्रो दुःख यहाँ धेरै गएको छ च्याट्ट पारेर माथिदेखि अझै यो लामो भएको अझ झन् बवाल हुन्थ्यो अलिकति छोटो भयो तर छोटो पनि बवाल छ तपाईँहरू पनि आउन सक्नुहुन्छ भिजिट गर्नुको लागि बवाल चाहिँ देख्न सक्नुहुन्छ चोटी चोटी क्वालिटीमा केटाहरू यहाँ चाहिँ गाइड आजको भिडियो एन्ड गरौँ ब्याट्री पनि सक्यो सो नेक्स्ट भिडियोमा फेरि हामी बेलचासँग भेट्नेछौँ है त ल ओके केटाहरूलाई अब छुट्याउनु पनि ए के अरे बाई बाई भन्नु पनि भ्याएन आजको भिडियो यस्तै होला केटा इन्जोय.